गुड मर्निङ एभ्रिवान. म चाहिँ आज रेडी भएर है अफिसमा बोलाएको छ हामीलाई प्रोग्रामको लागि, त्यही प्रोग्रामको लागि जानु लागेको. सो आजदेखिको मेरो भ्लग्स पनि सुरु गर्दैछु. सो तपाईँलाई के कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गरिदिनुहोस् होला, अनि मन पऱ्यो भने सेयर गर्नुहोस् अनि इन्जोय गर्नुहोस् मसँग. यो एक हप्ताभरिमा के कस्तो हुनेछ है, इन्जोय गर्नुहोला. हाम्रो सिङ्गर दिदीहरू हुनुहुन्छ हो, कत्रो बित्यो. डे टू चाहिँ मेरो प्रे टिचर्स डे मनाएको थियो. आज चाहिँ हाम्रो टिचर्स डे मनाएको छ यो केटाकेटी. पनि सकियो र मेरो केटाकेटी दिदीको भिडियो पनि हालेको छु 2017 र 20 किनकि उनीहरूलाई पनि मैले धेरै मिस गरेको छु. हुनुहुन्छ मेरो वान लिको टिचर्स भर्सेस स्टुडेन्ट. उहाँहरूले मलाई एकदम टिचर्स डेको लागि बोलाएको थियो, म जानु पाइनँ. आइएम सरी भन्नुको लागि यो भिडियो हालेको है. अनि यो चाहिँ मेरो लेट पोस्ट हो, अनि ह्याप सबैलाई मिस गरेको छु मैले है. बाई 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 भन्नु आएको रुदैन त रहेछ. शान्ति भयो. स्कुलमा आज मेरो लास्ट डे थियो. सो सबैलाई गुड बाई भनेर म फर्किएर आएँ. सो नेक्स्ट भिडियोमा भेट्नेछु. सी यु, बाई बाई. आज चाहिँ टिचर्स डेको लागि गिफ्ट किन्नु गएको. सर्टा छान्दा छान्दा बल्ल एउटा गिफ्ट पायो. सो ह्याप्पी टिचर्स डे. हम लोग ब्यूटीफुल हो गए ना, ये लड़की को फोटो खींच रहा है. इधर देखो लड़कियां, पीछे भी है, पीछे देखो, पीछे. सब जना कन्फ्यूज भइरहेको रहेछ. ओ हाम्रो च्यानलको मेन मान्छे. हाम्रो दाजु दाजु दिदी वानको अलिकति भनिदिनु न. दिदी बङ्ला, दिदी बङ्ला है. कहिलेसम्म रिलिज हुन्छ होला यो हाम्रो? यो तपाईँको नेक्स्ट मङ्गलबार हुन्छ होला. हजुर, बिहान मङ्गलबार बिहान 10:30 लिएर 11 बजीसम्म. 11 बजीसम्म नै नेपालीको मात्रै हुन्छ र सप्तरङ्गी भन्ने प्रोग्राम छ नेपाली. हजुर हजुर, त्यसमा यो टेलिकास्ट हुन्छ, यो देखाउँछ. ए हजुर हजुर. अन्त त्यहाँबाट त्यही रिपिट हुन्छ फेरि आइतबारको, त्यही आइतबारको दिन राति 10:30 11 बजीसम्म. ए हुन्छ, थ्याङ्क यू. आजको भिडियो चाहिँ है मैले एक हप्ताको भिडियोहरू हालेको छु, हामीले के गर्यौँ कसो कसो गर्यौँ भनेर. सो तपाईँले मेरो च्यानल हेरिदिनु भएकोमा थ्याङ्क यू, अनि सब्सक्राइब गर्नु नभुल्नु होला. अनि जुन यो लास्टमा मैले हालेको छु त्यही अनुसारमा टिभीमा आउँछ है. ओके, थ्याङ्क यू फर